यस संसारमा मानिसहरू विभिन्न किसिमका शारीरिक, मानसिक र आत्मिक रोगहरूको बन्धनमा हुन्छन्। जस्तै मानिसहरू सामाजिक रूपमा भेदभाव, घृणा, दुर्व्यवहार, उत्पीडनमा जिउन बाध्य छन्। यस्ता किसिमका सबै समस्याहरू र विभेदको अन्त्य गरी जीवित आशा र छुटकारा दिन प्रभु येशू यस संसारमा आउनुभयो। जसरी रोगीलाई मात्र वैद्यको आवश्यकता पर्छ, त्यसैगरी हरेक शारीरिक, मानसिक र आत्मिक रोगबाट छुटकारा पाउन प्रभु येशूको खाँचो छ। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँनिर एउटा वचनलाई हेरौँ, मर्कुस 10:46-52। त्यसपछि उहाँहरू एरोहीमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठूला भिडसित एरोहीबाट निस्किनु हुँदा तिमैको छोरा बारतिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, म माथि दया गर्नुहोस्। जब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, हे रब्बी, मैले दृष्टि पाऊँ। अनि येशूले तिनलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। अब यसको सारांशलाई हेरौँ। यस्तै बन्धनमा परेको एउटा केटो जसको नाम बारतिमै थियो, जो अन्धो, गरिब र समाजबाट अपहेलित थियो। जब त्यही बाटो भएर येशू आउनु भएको उसले थाहा पायो, तब कराएर त्यस व्यक्तिले भन्यो, हे येशू, म माथि दया गर्नुहोस्। छेउछाउका मानिसहरूले उसलाई चुप लागोस् भनी हप्काए, तर उसलाई त्यस कुराले निराश पारेन। बरु उसले अझ जोश, साहस र विश्वासको साथ झन चर्को गरी येशूलाई पुकारा गर्यो। जसको विश्वास देखेर येशूले भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याऊ। यसरी येशूको आवाजमा आज्ञाकारी भई उसले आफूले ओड्ने खास्टो समेत फालेर येशू कहाँ गयो। उसको चाहना र आवश्यकतालाई पूरा गरिदिने इच्छा गरी येशूले उसलाई, तिमी के चाहन्छौ र म तिम्रो निम्ति के गरिदिउँ भनी सोध्नुभयो। यसरी उसले आफ्नो समस्या, जो आफू अन्धो थियो र दृष्टि पाऊँ भनेकोले, येशूले उसलाई तुरुन्तै दृष्टि दिनुभयो। किनकि येशूले दृष्टि दिनुहुन्छ भन्ने कुरामा ऊ पूर्ण विश्वस्त थियो। त्यसैगरी हामीले पनि त्यो अन्धा बारतिमै जस्तै गर्यौं भने हाम्रो विश्वास अनुसार हाम्रा सबै शारीरिक, मानसिक र आत्मिक रोगहरूलाई येशूले निको पार्नुहुन्छ। यदि यो संसारमा उत्कृष्ट र उत्तम कुरा केही छ भने त्यो प्रभु येशूको प्रेम हो, त्यो हाम्रो परमेश्वर पिताको प्रेम हो, र त्यसमाथि विश्वास गर्नु नै सबैभन्दा ठूलो समस्याको हल हो। त्यही विश्वासले सबै दुःख र पीडामा परेकाहरूले अवश्य पनि छुटकारा पाउनेछ। प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टले सबैको जीवनमा आशिष दिनुभएको होस्। आमेन।